राइट हामीले लास्ट विक के गरेका थियौँ भन त लास्ट विक के गरेका थियौँ भन भन त शैलेश शैलेश स्क्रीन देखेछौ Yes, sir. ओके ना हो हामीले लास्ट विक चाहिँ द हेरिटेज अफ वर्ड्सको इकोलोजी एन्ड चेन्ज हरी ट्रिप टु अभोइड अ ब्याड स्टार गरेका थियौँ होइन Yes, sir. ओके सो वी विल कन्टिन्यू फ्रम देयर ओके लास्ट विक चाहिँ त्यसैलाई कन्टिन्यू गरौँ एम लीला एन्ड सी बिशप बेरी टु अमेरिकन राइटर्स टु अमेरिकन जोग्राफर्स M. Lila and C. Bishop Berry in their essay Hurry Trip to Avoid a Bad Star present an exploration of Karnali zone of western Nepal on foot for 15 months. This is an adventurous trek. This is an exploration of two American geographers, M. Lila and C. Bishop Berry, on foot for 15 months adventurous trek on Karnali region. This essay was published as a visit report in the National Geographic as Karnali, the roadless world of western Nepal in 1971. This is an essay taken from their research on the National Geographic as the Karnali, the roadless world of the western Nepal during the year 1971. यो essay चाहिँ नेशनल जियोग्राफिकमा टाइटल कर्णाली द रोडलेस वर्ल्ड अफ वेस्टर्न नेपाल भनेर 1971 मा पब्लिश भएको थियो सो द राइटर्स इन दिस एसे डिस्क्राइब त्यसैले यो एसेले 1971 को सिनारियो प्रेजेन्ट गरेको छ द एसे प्रेजेन्ट्स 1971 सिनारियो So there might be there are vital changes now. There are lots of changes in the circumstances right now. But the essay was written during the year 1971. So it presents the contemporary society, how it was, what kind of culture was there, what kind of tradition was there, what kind of economic status was there, what was their livelihood, source of income, whom do they depend upon their economy, how were they managing their household activities, what kind of culture was their tradition, socio-economic कुराहरु चाहिँ देखाएको छ The writers in this essay describe the life account of Karnali zone people, their daily life, their tradition and culture, their lack of awareness about environmental preservation and Karnali zone's economic dependency with the plain region to the region of the southern Nepal. Karnali region का मान्छेहरु कसरी आर्थिक रूपमा दक्षिणी भूभाग हैन तराईसँग डिपेन्ड गर्छन् भन्ने कुरा पनि यसमा देखाएको छ तिनीहरुको दैनिकी तिनीहरुको कल्चर संस्कृति तिनीहरुको परम्परा तिनीहरुको इन्भाइरोन्मेन्टल प्रिजर्भेसन सम्बन्धी ज्ञान नभएको कुराहरु पाइन्छ With a view to studying above mentioned aspects, the writers moved to the plain of South Nepal with the peasants, farmers,
who were going towards Nepalganj for their daily provisions. तिनीहरू दैनिक कार्य सम्पादन गर्नको लागि नेपालगञ्ज जान्छन्। नेपालगञ्जमा तिनीहरूले they were carrying medicinal herbs, hand knitted sweaters and blankets etc. हामीले के लेख्न सकिन्छ त मेडिसिनल हर्ब्स, आशिष, शिलाजित, होइन यासा गुम्बा, hand knitted sweaters, mufflers, blankets, woolen socks, woolen blanket, woolen sweater, mufflers, and they sell these things in Nepalganj. With climbing the steep hill near हरी लेकबाट तल झर्दै गर्दाखेरि हरी लेकबाट तल झर्दै गर्दाखेरि a Chetri woman of about 30 requested them to send her husband back home, who left the house 15 years ago in search of a job in the Tarai. यहाँनिर अचम्म लाग्दो कुरा के भन्छन् भने यिनीहरूले आर यु कमिङ फ्रम द विन्डसिप, त्यो राइटरहरूलाई क्या राइटरहरू अमेरिकन हुन्। त्यो बेलामा चाहिँ त्यो फ्लाइट वेयर नट युजल होइन, अहिले जस्तो फ्लाइटहरू थिएन, रोड ट्रान्सपोर्टेसन थिएन होइन, धेरै गाह्रो थियो। अझ कर्णाली रिजन त इकोनोमिकल्ली ब्याकवर्ड होइन, आर्थिक रूपमा पिछडिएको ठाउँ हो, अझै चाहिँ जोग्राफिकल्ली आइसोलेटेड ल्यान्ड हो, जोग्राफिकल्ली पनि एकदम डिस्टेन्ट। त्यसैले त्यहाँ आकाशमा हवाई जहाज भन्छौँ हामीले, एरोप्लेनहरू देखिन्थे। यो छेत्री ओमेनले के हुन्थ्यो भने हरिलेकबाट तल झर्दाखेरि 30 वर्ष जतिको महिलाले के तपाईँहरू विन्डसिपमा आउनुभएको? विन्डसिप भनेको हवाई जहाज भनेको क्या, हवाई जहाज होइन, विन्डसिप भनेको के तपाईँ विन्डसिपमा आउनुभएको? तपाईँ त अचम्म लाग्दा लुगाहरू कपडाहरू लाउनु भएको छ भन्छ क्या। अनि तपाईँहरू कहाँ जानु लाग्नु भयो भन्छ। राइटरहरूले भन्छन् हरेक मान्छेले हामीलाई भेट्दाखेरि सोध्ने प्रश्न यही हो, तपाईँहरू कहाँ जान लाग्नु भएको? हरेक मान्छेले सोध्थे अरे। यही सिलसिलामा यो महिलाले पनि सोधिन्। यिनीहरूले भन्छन् दे रिप्लाइड द्याट होइन, वी आर गोइङ टु नेपालगञ्ज। अनि उनले भन्छन् ए त्यसो भए 15 वर्ष अगाडि मेरो श्रीमान नेपालगञ्ज जानुभएको थियो जागिरको सिलसिलामा, तपाईँले उहाँलाई भेट्नु भयो भने पठाइदिनु भन्छन्। यसले के इन्डिकेट गर्छ भने कर्णाली रिजनका मान्छेहरू इग्नोरेन्ट छन्, ल्याक अफ एजुकेसन होइन, शिक्षाको कमी हुनु, चेतनाको कमी, यस्तो देखाउँछ। इग्नोरेन्ट, इनोसेन्ट होइन, अनएजुकेटेड छन् भन्ने देखाउँछ। के अरे त यो क्षेत्रीय वुमनले चाहिँ होइन 15 वर्ष अगाडि हराएको श्रीमानलाई पठाइदिनु भन्छ क्या। For this request reveal the concept of Karnali zone people about the parameter of the world in a sal forest slope. The writers noticed the chopping down trees from several directions, which indicated the possibility of rapid deforestation in the region. अब जति तल झर्यो चारैतिरबाट सालका रुखहरू चप डाउन, रुख काटेको आवाजहरू गुन्जिरहेको छ। यसले के देखाउँछ भने ऱ्यापिड डिफरेस्टेसन इज गोइङ अन द्याट रिजन। त्यो एरियामा प्रशस्त मात्रामा वन विनाश गरेको पाइन्छ, जसले गर्दा पछि वातावरणीय सन्तुलन बिग्रिने, इन्भाइरोमेन्टल ब्यालेन्स माइट बी इम्ब्यालेन्स वुड बी देयर होइन, इन्भाइरोमेन्टल इस्युज वुड बी देयर, problems regarding environmental issues will be there, desertification, landslide, soil erosions, acting of topsoil, because it might be swept away by the rainy water, such kind of problem will be there. On inquiry, the people explained their compulsion to chop down the trees to feed their animals, which exposed their lack of education and ignorance about the importance of preservation of the environment. हामीले के गर्न सक्छौं र हजुर? अब हामीले त वस्तु भाउलाई आजै खुवाउनु पर्ने हुन्छ, भोलिको लागि त पछि सोचौँला नि, फ्युचर त पछि सोचौँला भन्छन् के तिनीहरूले। राइटर्सहरूले सम्झाउँछन् किन यसरी चाहिँ वन विनाश गर्नु भएको, किन यसरी चाहिँ ट्रीहरू काट्नु भएको भन्दाखेरि के गर्ने हजुर, पछिको लागि त पछि सोचौँला, अहिले त जनावरहरू वस्तु भाउलाई खुवाउनु पर्ने हुन्छ भन्छन् के। दे फीड देयर क्याटल बाइ कटिङ डाउन द ब्रान्चेस अफ द ट्रीज, सो स्केलेटल लुकिङ साल ट्री, सालका रुखहरू अस्थिपञ्जर जस्तै देखिएका छन्।
हैन। यसले के देखाउँछ भने तिनीहरूले व्यापक रूपमा वन प्रणाली गरेका छन्, वन विनाश भइरहेछ। द राइटर्स नोटिस अ ग्रुप अफ 8 or 9 men in the forest प्रोसेसिङ शिलादित इन अर्डर टु सेल इन नेपालगञ्ज। 8-9 जना मान्छेहरू रातारात चाहिँ यात्रा गर्छन्। तिनीहरूले चाहिँ समय नआउँदै अगाडि नै यात्रा गर्छन्। अब भोलि 5 बजे हिँड्दा हुन्थ्यो, 2 बजे 3 बजेतिर हिँड्छन्। 1 सेकेन्ड, ओके। अब व्यापक रूपमा वन प्रणाली गर्नु, समय नआउँदै हिँड्ने के। मैले तिमीहरूलाई अस्ति भने चाहिँ टाइटलले के इन्डिकेट गर्छ भने राइटर्स फाउन्ड द्याट द पिपुल अफ कर्णाली पेसेन्ट्स 8-9 men दे कमिटेड देयर रेगुलर टाइम। वाइ? बिकज दे निड टु अभोइड ब्याड टाइम। त्यो साइट छँदै चाहिँ रातारात अर्को दिन लाग्यो भने नराम्रो। सो हरि ट्रिप टु अभोइड अ ब्याड शुभ साथी नै जबकि रात हिँड्छन् बाटो भ्याली के देखाउँछ भने अहिले तिनीहरू चाहिँ रूढिवादी छन् भन्ने पनि देखाउँछ। Superstitious person made a hurried trip from their home valley to avoid the evil influence of the bad star. On arrival in Nepalganj, the writers was the hill people buying their daily provisions. One of them. One second. हजुर नमस्कार। हजुर नमस्कार, म क्लास लिँदैछु, भ्याएपछि कल गर्छु है त। हजुर यहाँ म क्लास लिइरहेको छु। यहाँ त कामै भइरहेको, थोरै ल्याएको छु मैले, सामानै कम ल्याएको छु कि, त्यही भएर मैले नि 1-2 कुरा ल्याइरहेको छु कि, त्यही भएर हो क्या, यो सकिन लाग्यो कि। ल sorry. Now these 8 or 9 men are rushing. Okay, they are having a fast trip in order to avoid bad star. In order to avoid bad star, so this shows that they are highly superstitious. They believe in bad faith. They believe in evil influence and bad star. So the lack of education is also one of the causes for it. On arrival in Nepalganj, the writer was the hill people buying their daily provisions. One of them spent all his money buying distillery equipment with a hope to earn money by selling alcohol. अब यिनीहरूले के पाउँछन् भने जति बजारमा आउँदाखेरि मान्छेहरू कान थापेर सुनिरहेछन्, ओहो यो बिजनेसम्यानले ठग्ने हो कि। फास्ट स्पिकिङ बिजनेसम्यान के, फास्ट स्पिकिङ बिजनेसम्यानले हामीलाई ठग्ने पो हो कि। यति छिटो बोलिरहेछन्, यति चार्मिङ भाषामा बोलिरहेछन् हैन, हामीलाई ठग्ने हो कि भनेर यिनीहरू डराउँछन्। त्यसैले यिनीहरू मान्छेदेखि पनि डराइरहेछन्। किन डराछन् त? अब यो बिजनेसम्यानले ठग्ने हो कि भनेर। अनि यिनीहरू पसलमा झुम्म गइरहेछन् सामान किन्नको लागि। यही कुरा राइटरहरूले गर्छन्। This superstitious person made a hurried trip from their home valley to avoid the evil influence of the bad star. On arrival in Nepalganj, the writer was the hill people buying their daily provisions. One of them spent all his money buying distillery equipment with a hope to earn money by selling alcohol. एकजनाले त के गर्छ भने अरूले चाहिँ उताबाट सामान ल्याए, बेचे हैन, र चाहिँ भाँडाकुँडाहरू, लत्ता कपडा, मरमसला किनेर फर्किए। एकजनाले हाइ मूर्ख भन्छ, किन भनेको मैले रक्सी पार्ने भाँडा लान्छु यहाँबाट भन्छ।
जुम्ला जान्छु, रक्सी पार्छु, रक्सी बेच्छु, त्यही पैसाले यी सब सामान जुम्लामै किन्छु भन्छ क्या। त्यसैले यसले के गर्छ भने दे आर अल्सो कन्ज्युमिङ अल्कोहल होइन, अल्कोहल कन्जम्सन पनि धेरै गर्छन् भन्ने इन्डिकेट गर्यो यसले। दे एक्सप्रेस देयर कन्सर्न अन ल्याक अफ अवेरनेस अन कर्णाली जोन पिपुल अबाउट प्रोटेक्सन अफ नेचर एन्ड अबाउट द निड अफ एजुकेटिङ पिपुल रिगार्डिङ दिस भाइटल एस्पेक्ट्स। र मान्छेमा अज्ञानता साक्षरता नभएको, दे आर अनएजुकेटेड बिकज दे डोन्ट नो अबाउट द कन्जर्भेसन अफ नेचर होइन, वन विनाश भइरहेछ। In order to feed their cattle, in order for firewood, for timber, people are destroying, cutting down the forest. They never think about the future. So the skeletal looking sal tree indicates that people are rapidly cutting down the trees in Karnali region. They express that Karnali zone people were living in a very difficult place with a very low agricultural production. The writer suggested them to involve themselves in the trade with the tribe region in order to make their life easy with satisfactory earnings. So their compulsion, it is their compulsion to trade with the Nepalgans because that land was totally that land is totally geographically isolated, barren land, uncultivated land, only medicinal herbs, shilajit, these kind of things are available there. Yes, Gumba, yes, these kind of things are available there, and they rear cattle, especially sheep and yaks. Okay, from there they can produce wool. From that wool, they used to make woolen sweaters, blankets, mufflers, woolen socks. So these also, along with the medicinal herbs, they sell them to Nepalgans, and with that money, they buy homemade items, groceries, potteries, vegetables, groceries, potteries, spices, clothes, these things in Nepalgans. So they used to trade with the southern part of Nepal. Their life depend upon these things. हैन भन्ने पढाएको अस्ति क्लासमा भनेको थिएँ मैले हैन। यो सालका रुखहरू नाङ्गा देखिए, शिखरा देखिए भन्छ। यसले के इन्डिकेट गर्छ भने डिफरेस्टेसन इज गोइङ अन हैन, वन विनाश भइरहेछ भन्ने कुरा यसले इन्डिकेट गर्छ। ढोका खुलै छ ए ओके। How is Karnali linked economically with the lowland region to the south? कर्णाली रिजन कसरी दक्षिणी भूभाग हैन नेपालगञ्जसँग डिपेन्ड गर्छ, यो समरीमा पनि आइसक्यो। Geographically, Karnali lies to the northern part of our kingdom, as it is made up of very slopy hills. There are many problems. People do not have transportation and other facilities for their better survival. त्यहाँ चाहिँ हिल्ली रिजन भयो, हिल्सहरू छन्, त्यसैले त्यहाँ ट्रान्सपोर्टेसनको प्रब्लम छ, त्यहाँ फेसिलिटिजहरू इन्फ्रास्ट्रक्चरहरू छैनन्। देयर इज नो सफिसिएन्ट कल्टिभेबल ल्यान्ड, मलिलो जमिन छैन, उर्वरा जमिन छैन। सो दे हेभ टु डिपेन्ड अन द लो ल्यान्ड रिजन टु द साउथ। सो दे निड टु डिपेन्ड अपन साउदर्न पार्ट, especially Nepalgans. People of Karnali cannot sell their product in their localities. आफ्नो एरियामा सामान बेच्न पाउँदैनन्। To sell their items like medicinal herbs, shilajit, hashish, hand-knit sweaters, blankets, mufflers, woolen socks, yarsa gumba, and other medicinal herbs, they have to go to Nepalgans. Similarly, they cannot buy goods in their places because they are not available. For this purpose also, they have to depend upon lowland regions. People of Karnali have to depend upon lowland region for their jobs also. Being an undeveloped part, it doesn't have factories to earn livelihood. जीवन यापन गर्नको लागि त्यहाँ कम्पनीहरू, उद्योग धन्दा, कल कारखाना, व्यवसाय केही पनि छैन। त्यसैले यिनीहरू प्रकृतिमै डिपेन्ड गर्छन्। प्रकृतिका प्राकृतिक चिजहरू हैन, मेडिसिनल हर्ब्सहरू, जडीबुटीहरू, औषधि मूलहरू, उलन कपडाहरू यिनीहरूले नेपालगञ्ज ल्याएर बेच्छन्। त्यही पैसाले आफ्नो जीविकोपार्जन गर्छन्, आफूलाई चाहिने सामान किन्छन्। तिनीहरूको त्यहाँ फ्याक्ट्रीहरू, उद्योग धन्दा नभएको हुनाले जबको लागि पनि नेपालगञ्जै झर्नु पर्यो।
to earn a livelihood. Young people have no better option than leaving their places and working in the lowland region. Okay, so they economically depend upon lowland region to the south. Question number 2 here था. What did the two writers learn about the life and culture of the people of Karnali region during their journey on foot? 15 महिने पैदल ट्रेक होइन, एडभेन्चरस साहसिक पैदल यात्रामा राइटरहरूले त्यहाँको जीवन, त्यहाँको संस्कृति कस्तो पाउँछन् भन्छ क्या. Hurried Trip to Avoid a Bad Star is written by American geographers M. Lilla and C. Bishop Berry. होइन, यो एम लिला र सी बिशप बेरीले लेखेको हो है. देयर एसे प्रेजेन्ट सोशल, इकोनोमिक एन्ड एजुकेसनल एस्पेक्ट्स अफ कर्नाली रिजन. सोसल भनेको सामाजिक अवस्था कस्तो थियो, इकोनोमिक आर्थिक अवस्था, एजुकेसनल एस्पेक्ट शैक्षिक अवस्था कस्तो थियो भन्ने कुरामै केन्द्रित भएको छ. हेर मैले बोल्ड गरिदिएको छु यो. टु प्रेजेन्ट दिज एस्पेक्ट्स दे हेभ ब्रट 4 इभेन्ट्स इन द टेक्स्ट. देयर मिटिङ विथ अ क्षेत्रीय वुमन, तिनीहरूको क्षेत्री महिलासँगको भेट होइन. क्षेत्री महिलाले के भन्छन् त, 15 महिना अगाडि भेट भएको मेरो श्रीमानलाई पठाइदिनुहोस् भन्छन्. यो कुनै एउटा जायज प्रश्न हो त? 15 महिना अगाडि तिनीहरूले चिनेका छन् त त्यो मान्छेलाई होइन. त्यसैले 15 महिना अगाडि हराएको श्रीमानलाई पठाइदिनु होला, नेपालगञ्जमा भेट्नुभयो भने भनेको कुराले चाहिँ तिनीहरू कतिको चाहिँ अब कस्तो थियो तिनीहरूको अवस्था भन्ने देखायो. एन्ड द पिपुल प्रोसेसिङ शिलाजित प्रोसेसिङ गर्न बाटामा राति चाहिँ आफ्नो ठाउँमा नगरेर चाहिँ त्यहाँ बाटोमा गएर गर्छन्, किनकि उज्यालो भयो भने नराम्रो साइट छ, साइट राम्रो छैन. यसले के देखाउँछ भने तिनीहरू रूढिवादी छन्. दे आर सुपरस्टिसियस. ओके, एन्ड दे आर इन्काउन्टर कटिङ डाउन ट्रिज होइन. जति तल गयो त्यति मान्छेले चाहिँ वन रुख काटेको आवाजहरू आइरहेछ चारैतिरबाट. यसले के देखाउँछ भने there is people are not aware about the environmental conservation, nature conservation होइन, and its hazards and its consequences. वातावरण सम्बन्धी कुरा पनि आयो. People are rapidly cutting down the trees in order to for fuel होइन, and to feed their cattle and timber and for furniture. This also shows that the people are not aware about environmental conservation. And the people of Karnali buying and selling things. अब यही चाहिँ 8वटा कुरा देखाएको छ. People of Karnali are buying and selling things in नेपालगञ्ज. नेपालगञ्जमै डिपेन्ड गरे नि त. बेच्ने पनि नेपालगञ्जमा, किन्ने पनि नेपालगञ्जमा. नेपालगञ्जसँगै डिपेन्ड गरे अथवा तराईसँग डिपेन्ड गरे आर्थिक रूपमा भन्ने कुरा. यो बोल्ड पार्ट नै यो बुकको मेन थेसिस हो. यो बोल्ड पार्ट है, यो एसेको मेन थेसिस हो, यो मुख्य कुरा. The two writers learned that the people of Karnali are innocent, simple, laborious and uneducated. कर्णाली रिजनका मान्छेहरू इनोसेन्ट छन्, सिम्पल छन्, लेबोरियस मेहनती छन् र अशिक्षित पनि छन्. Their world is narrow and limited. The Kshetri woman asked the travelers to find her husband and send him to the village. Okay. अब क्षेत्री महिलाले आफ्नो श्रीमानलाई पठाइदिनु भने यसले के देखाउँछ, अशिक्षित र एकदम चाहिँ सोझा हैन देखाउँछ. They live in geographically difficult part, completely depending on their own or animal strength. कि आफैमा निर्भर गर्नु पर्यो कि जनावरमा निर्भर गर्नु पर्यो हैन. आफैमा मेहनत गर्नु पर्यो, जनावरबाट उलहरू पाउँछन्, उलबाट स्वेटरहरू बुन्नु पर्यो, यस्ता कुराहरुबाट डिपेन्ड गरे. अथवा चाहिँ प्रकृतिबाट चाहिँ यास्ता गुम्बा शिलाजितहरू खोजेर बेच्न पर्यो. त्यसैले प्रकृतिसँग पनि डिपेन्ड गर्छन् यिनीहरू. नेचरसँग, नेपालगञ्जसँग डाइरेक्ट ट्रेड गर्छन्. दे डिपेन्ड इकोनोमिकली विथ नेपालगञ्ज. They are ignorant about soil erosion and deforestation. सोइल इरोसन र डिफरेस्टेसन सम्बन्धी ज्ञान नभएको पाइन्छ. चेतनाको कमीले हो, शिक्षाको कमीले हो. It is because of lack of education and lack of knowledge about the environmental degradation. Not only that, alcohol consumption in Karnali region is high because one of porters buy distillery equipments in bazaar of Nepalganj.
He hopes that he would sell a liquor and earn enough money to buy goods in Karnali. So it also shows that illegal consumption of alcohol is going on. So the entire essay presents the people of Karnali, their status, socio-economic status, okay, and their economically they depend upon Nepal, these things. Question here. Write a paragraph or two to show how Karnali is linked economically with the lowland region to the south. कर्णाली रिजन दक्षिणी भूभागसँग कसरी डिपेन्ड गर्छ लेख्नुहोस्। पहिकै कुरा आयो भन्नु परेन माथि आइसक्यो। What does the skeletal looking sal tree indicate about the exploitation of nature? शिखरा सालका रुखहरूले वातावरण वन विनाश सम्बन्धी के कुरा इन्डिकेट गर्छन्? The skeletal looking sal tree indicates that rapid deforestation is going on that area. People are massively cutting down the trees. People are rapidly cutting down the trees. It will have serious impact on environment. It will cause soil erosion, landslide, desertification, loss of topsoil, and environmental imbalance. Not only that, skeletal looking sal tree indicates that people are cutting sal tree or trees in order for fuel and to feed their cattle. Then their ignorance about the disaster, about the future disaster, okay, environmental imbalance, which will be because of deforestation. होइन यही कुराहरू हो। यस्तै what does the reply, what can we do, the animals must eat today signify, give a short account of the life of Karnali। यो फरक हो। साल शिखरा सालका रुखहरूले के जनाउँछन्? शिखरा सालका रुखहरूले के जनाउँछन् भने वातावरण प्रदूषण भयो, वातावरण विनाश भयो भन्ने जनाए। यस्तै हामीले के गर्न सक्छौँ र हजुर जनावरलाई आज खुवाउनु पर्छ भन्ने रिप्लाईले के जनाउँछ? बिकज दे आर इग्नोरेन्ट, they are not aware about the environmental conservation. They live in present, they never think about the future, because if we cut down tree it will have bad effect in the environment भनेर इन्भाइरोमेन्टल इस्युजहरू ल्याउने हो कि यो। त्यो इग्नोरेन्स र अनएजुकेसनले गर्दा भनेका हुन् यिनीहरूले हैन। दे नेभर सर्च फर अदर अल्टरनेटिभ सोर्सेस टु फिड देयर क्याटल हैन। वन नै फडानी गर्नुको साटो घाँसपातहरू अथवा लगाउने, अहिले चाहिँ घाँसपात लगाउने जर्मन घाँस भनिन्छ अथवा विभिन्न खालका घाँसहरू लगाइन्छ, त्यो काटेर चाहिँ वस्तुभाउलाई खुवाइन्छ। वन विनाशै गर्नुपर्ने त हुँदैन। अल्टरनेटिभ सोर्सहरू पनि नखोज्ने, अशिक्षा, अज्ञानता, वातावरणीय ह्रासको बारेमा, वातावरणीय प्रब्लम्सको बारेमा चाहिँ ज्ञान नभएको पाइन्छ यो हैन। यो पनि त्यही हो, यो पनि त्यही कुराहरू हुन् हैन। अब चाहिँ तल जाम। यो त मैले अस्तिको क्लासमा नि भनेको थिएँ हैन। इकोलोजी एन्ड चेन्जैबाट होला यो पनि। ओके, फुल फ्यादम फाइभ दाई फादर लाइज। फुल फ्यादम फाइभ दाई फादर लाइज बाई विलियम शेक्सपियर। विलियम शेक्सपियर, वान अफ द मोस्ट फेमस एलिजाबेथन पोएट एन्ड ड्रामाटिस्ट। एलिजाबेथन पिरियडका महत्त्वपूर्ण कवि र नाटककार हुन् विलियम शेक्सपियर। विलियम शेक्सपियर वाज born on स्टार्टफोर्ड अपन एभन। बेलायतको स्टार्टफोर्ड अपन एभन भन्ने ठाउँमा विलियम शेक्सपियरको जन्म भयो। ही इज वान अफ द मोस्ट फेमस एलिजाबेथन पोएट एन्ड ड्रामाटिस्ट। एलिजाबेथन पिरियडका, क्वीन एलिजाबेथ फर्स्टको पिरियडका यिनी कवि र नाटककार हुन्। यसलाई रिनेसा पिरियड पनि भनिन्छ। इङ्ग्लिस लिटरेचरमा विभिन्न खालका पिरियडहरू आए। एन्सियन्ट पिरियड एकदम कला संस्कृति साइन्सको विकास भएको थियो। एरिस्टोटलहरू होइन, त्यस्तो राइटरहरूमा प्लेटोहरू, होमर जस्ता महान राइटरहरू थिए, ठुला राइटरहरू थिए। कला संस्कृति देश विकास भएको थियो क्लासिकल पिरियडमा। मिडिएभल पिरियडमा आएर के भयो त? मध्ययुगमा धर्मले क्याराप्पै पारिदियो, डोमिनेट गर्यो। धर्मको बारेमा लेख्यो, त्यो बाहेक अरू चाहिँ लेख्न लायो भने राइटरहरूलाई पनि थुनिदिने। विज्ञान पनि विकास भएन, साइन्सको होइन। हरेक सेक्टरमा चाहिँ रेस्ट्रिक्सन थियो।
मिडिएबल पिरियड, मध्ययुगमा धर्मको प्रभाव भयो, चारैतिर अन्धकारको युग पनि भनिन्छ, त्यसलाई डार्क एज भनिन्छ। मिडल एजलाई मिडल एजमा पनि थिएटरहरू क्लोज भए, नाटकहरू बन्द भए होइन, राइटर्सहरू लेख्न पाएनन्। त्यसैले मिडिएबल पिरियड पछि रिनेसा पिरियड आयो, पुनर्जागरण। यो पुनर्जागरण रिनेसा पिरियड भनेको यही सेक्सपियरको पिरियड हो। सेक्सपियरको पिरियड रिनेसा पोइट एन्ड ड्रामाटिस्ट भने पनि हुन्छ यसलाई, अथवा एलिजाबेथ फर्स्टले शासन गरेको पिरियड हो, एलिजाबेथन पोइट एन्ड ड्रामाटिस्ट भने पनि हुन्छ सेक्सपियरलाई। है, दुईटा कुरा भन्यो, एउटा रिनेसा पोइट एन्ड ड्रामाटिस्ट, अर्को एलिजाबेथन पोइट एन्ड ड्रामाटिस्ट, जे भन्दा पनि हुन्छ। हिज वान अफ द मोस्ट फेमस एलिजाबेथन पोइट एन्ड ड्रामाटिस्ट भने पनि हुन्छ, रिनेसा पोइट एन्ड ड्रामाटिस्ट एउटै हो। So this poem is taken from his play The Tempest, एक्ट फर्स्ट सिन सेकेन्डबाट लिएको हो, उसको नाटक टेम्पेस्टबाट। टेम्पेस्टमा के हुन्छ भने एउटा किङको फ्यामिली हैन, किङ फ्यामिली डिसएपियर इन द आइल्यान्ड इनसाइड इन द सी हैन। नाउ विशाल okay, this poem Full Fathom 5 Thy Father Lies is written by William Shakespeare. He is one of the most famous Renaissance poet and dramatist. In this poem, the spirit Ariel, एउटा आत्मा एरियलले नेपल्सको युवराज फर्डिनान्डलाई एउटा गीत गाएर सुनाउँछ। यो एउटा सङ हो। स्पिरिट एरियल सेज दैट योर फादर लाइज 30 feet बिलो द सी, तिम्रो बुवा समुद्र मुनि 30 feet मुनि हुनुहुन्छ। अफ हिज बोन्स आर कोरल मेड। टाइम कति छ भन त? टाइम कति लाग्यो सर? हजुर 4 मिनेट लाग्यो। ए ओके ओके। यो चाहिँ प्रिन्स फर्डिनान्ड आफ्नो बुवाहरू फ्यामिलीसँगै समुद्रमा हराउँछ। प्रिन्स अफ नेपल्स, इटालीको नेपल्स भन्ने ठाउँको राजकुमार समुद्रमा हराउँछ। ठुलो हावाहुरी आउँछ, त्यो हावाहुरी सँगसँगै राजा रानी र अरू सबै हराउँछन् के समुद्रमा। यो समुद्रमा हराउने सिलसिलामा उसले चाहिँ फर्डिनान्ड प्रिन्सले अब पक्कै मेरो बुवाको मृत्यु भयो, यस्तो आँधी तुफान आछ समुद्रमा, पक्कै मेरो बुवाको मृत्यु भयो भन्ने सोच्छ मिस्टेकनली के। त्यसैले विलियम शेक्सपियरका नाटकहरूलाई 4 भागमा बाँडिन्छ। एउटा ट्रेजेडी भनेको बिछोडमा डेथ अर डिस्ट्रक्सन, मेजर क्यारेक्टरको डेथ र डिस्ट्रक्सन हुने, सेपरेसन हुने हैन, यो ट्रेजेडी हो। त्यस्तै कमेडी भनेको लाफ्टर, जोय, ह्याप्पिनेस हैन, कमेडीमा हुन्छ। एउटा हँसाउने हुन्छ नि, भुलभुलैया हुन्छ नि, फर इक्जाम्पल यो हेराफेरी हैन, सच काइन्ड अफ मुभिज, गोलमाल, राइट। यु क्यान गिभ द इक्जाम्पल कमेडी। You know, Nepali serials, lots of serials are there in Nepali as well. Okay. Meri Basai, yes, these are